लगभग 10 वर्षसम्म नाटक मञ्चन हुन छोडेपछि पछिल्लो समयमा पुनः धरानसँगै पूर्वाञ्चलमा रंगमञ्च गतिविधि हुन थालेका छन्। धरानमा 10 वर्षभन्दा धेरै समय निष्क्रिय रहेको आरम्भ नाट्य डबली थिएटर सहारा पुनः सक्रिय बनेका छन् भने यो बीचमा रंग मुभी नामक नयाँ नाट्य संस्थाले समेत जन्म पाएको छ। सहाराले आफू नाटक मञ्चसँगै काठमाडौँमा रहेका विभिन्न थिएटरहरूलाई धरानमा नाटक मञ्चन गराउन समेत सक्रिय हुन थालेको छ। सहाराको व्यवस्थापनमा धरान मण्डलामा नेपालमा पहिलो पटक शुरू गरेको घुम्ते नाटक जुनकिरीको प्रदर्शन भएको छ। सडक नाटक र मञ्चमा मात्र नाटक मञ्च भइरहेको अवस्थामा मण्डलाले नेपालमै पहिलो पटक बसमै लाइट र साउन्ड सिस्टम सहितको हाइड्रोलिक घुम्ते थिएटर जुनकिरी शुरू गरेको हो। नेपालमै पहिलो पटक शुरू भएको यो घुम्ते थिएटर जुनकिरी अन्तर्गत मनचिन्ते फिरिन्ते धरानमा प्रदर्शन गर्दै पूर्वाञ्चल नाट्य यात्रा 2073 औपचारिक शुरूआत पनि गरिएको छ। मनचिन्ते फिरिन्तेका निर्देशक राजन खतिवडाले नेपालमा सडक र रङ्गमञ्चमा मात्र नाटक मञ्चित भइरहेको अवस्थामा दर्शकलाई नयाँ स्वाद दिन यसरी घुम्ती जुनकिरी सुरु गरेको जानकारी दिनुभयो। धेरै दर्शकहरू रङ्गमञ्चको पहुँचबाट टाढा नै थिए, रङ्गमञ्चसम्म पुग्ने उहाँहरूसम्म त्यो पहुँच पुगिरहेको थिएन। त्यो हिसाबले चाहिँ यो ट्रकमा जुन स्टेज बनाएर उहाँहरूले नाटक गरिराख्नु भएको छ, मलाई चाहिँ के लाग्छ भने अब रङ्गमञ्च उहाँको घरमै आइपुगेको, पहिला रङ्गमञ्चसम्म पुग्न पर्थ्यो, अब रङ्गमञ्च घरमै आइपुगेको अवस्था हो। त्यसले पनि थप हाम्रो दर्शक बढाउन, दर्शकलाई समृद्ध बनाउन र राम्रो दर्शक चाहिँ निर्माण गर्नको लागि त्यसले पनि ठुलो सहयोग पुग्छ र नेपाली रङ्गमञ्चमा त्यसको टेवा दिन्छ भन्ने लाग्छ। धरानबाट सुरु भएको यो अभियान पूर्वाञ्चलका इटहरी, विराटनगर, बेलबारी, दमक लगायत स्थानमा पुग्नेछ। मण्डलाको घुम्ती थिएटर जुनकिरी सुरु गरेसँगै पूर्वी नेपालमा रङ्गमञ्च गतिविधि बढ्ने तथा यसको प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने नाटककर्मी महासङ्घ नेपालका महासचिव राजेन्द्र रिमालको भनाइ छ। धेरैभन्दा धेरै नाटक गतिविधि होस्, एकअर्कामा मोटिभेसन गर्न सकियोस्। जो हामीले नयाँ नेपालमा पहिलोपटक लन्च गरेको छ, पश्चिममा एउटा यात्रा सक्यौँ हामीले अनि पूर्वको यात्रा गरेको हौँ। मुसारको कथामा आधारित नाटक मनचिन्ते फिरिन्तेमा मुसारलाई मानव चरित्रमा उतारिएको छ। जो नाटक धरानको भानुचोक मञ्चित भइरहँदा सुरुदेखि अन्त्यसम्म दर्शकले राम्रै साथ दिएका थिए। न्यूज टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।